जहाँ एकदम बेसी रेभिन्यू लिकेज हुँदै थियो, जहाँ जनता को संपत्ति एकदम दुरुपयोग हुँदै थियो, त्यसलाई चेक गर्नको निम्ति अनि भविष्यमा यस्तो खालको कार्य नहोस् भन्ठानेर विशेष कानून ल्याइएको छ, द सिक्किम पब्लिक डिमान्ड्स रिकभरी एमेन्डमेन्ट एक्ट 2022, जो हिजो पूर्ण रूपले पास भएको छ। यसलाई पत्रकारहरू पनि यसको साक्षी बन्नुभएको छ। तर आज हामीले यहाँ भन्नै पर्ने कुरा के आयो भने, हिजो विधानसभाभित्र पनि अनि विधानसभा बाहिर आज पनि एक दुईवटा डिजिटल मिडियामा अनि प्रिन्ट मिडियामा हामीले सुनिरहेका अथवा पढिरहेका थियौँ कि यसलाई एउटा शब्द दुर्भाग्यवश, र मैले यो शब्दको आज बिहान अलिकति अक्सफोर्ड र क्याम्ब्रिज डिक्सनेरीमा अङ्ग्रेजीमा मिनिङ खोज्ने कोसिस गरेँ, नेपालीमा खोज्ने कोसिस गरेँ, र दुर्भाग्यपूर्ण मलाई वास्तवमा लागेन। र एउटा शब्द यो कानुनको पछाडि लगाइदिएको छ, ड्र्याकोनियन भनेर हिजो विधानसभामा पनि भनियो, यो कानुन चाहिँ कता कता ड्र्याकोनियन भयो भनेर आज डिजिटल मिडिया र सोसियल मिडियामा पनि आयो। र यसको मैले मिनिङ खोजेँ, एक्ज्याक्ट मिनिङ, र नेपालीमा यसलाई नेपाली वृहत शब्दकोशमा यसको अर्थ कठोर, कुर, निर्दयी, कडा, सख्त आदि भनेर यसलाई परिभाषित गरिएको रहेछ। र अक्सफोर्ड अनि क्याम्ब्रिज डिक्सनेरीमा यसलाई हार्स, स्ट्रिक्ट, एक्सट्रिम, टफ आदि आदि वर्डहरू लगाएर यसलाई बुझाइने कोसिस गरिएको रहेछ। र यो जुन कानुनको पछाडि अथवा अगाडि कोही माननीयले यो ड्र्याकोनियन शब्द जोडिदिनुभयो, मलाई उति गलत पनि लागेन, ठिकै लाग्यो। यसलाई म जस्टिफाई नै गर्न चाहन्छु, पोजिटिभ नै हामी लिन चाहन्छौँ, किनभने विशेष गरेर सिक्किमको आफ्नो एकलौते ब्याङ्क जो राजाको कालमा स्थापना भएको थियो, जो सिक्किमको इकोनोमीको एउटा ब्याकबोन पनि हो, यो स्टेट ब्याङ्क अफ सिक्किमबाट विगतको 25 वर्षमा धेरैजना व्यक्तिहरूले करोड करोड रुपियाँ लोनको रूपमा लिएर यसको दुरुपयोग गरेको छ। केही साना साना व्यापारीहरू अथवा इन्डिभिजुअलले पनि लोन लिएको छ। तर यहाँ चाखलाग्दो कुरा के छ भने, विगतको 25 वर्षमा जसले बिजनेसको निम्ति, घर बनाउनको निम्ति, चाहे इम्प्लोइजले होस्, चाहे इन्डिभिजुअलले होस्, चाहे इन्टरप्रेन्योरले होस्, सानो सानो लोन लियो, सानो सानो लोन लिने सानो सानो व्यक्तिहरूलाई ब्याङ्क पिछा परेर लोन उठाउने कोसिस गरेको छ, र सानो सानो लोन लिनेहरूले लोन पनि तिरेको छ विगतको 25 वर्षमा। जसले 10 लाख, 5 लाख, 2 लाख, 12 लाख घर बनाउनको निम्ति, होटेल खोल्नको लागि, फार्म बनाउनको लागि हाउसिङ लोन, पर्सनल लोन लिए 10 लाख, 12 लाख, 15 लाख, 25 वर्षको सरकार उनीहरूको पछि कुद्यो, नोटिसमा नोटिस पठायो, स्यालेरीबाट काट्यो, अनि सानो सानो लोन लिनेले तिर्यो पनि। तर जुन जो व्यक्तिहरूले 1 करोड, 2 करोड, 10 करोड, 20 करोड, 50 करोड लोन लिएको छ, उनीहरूलाई 25 वर्षको सरकारले उनीहरूकोबाट लोन वसुल गर्ने, लोन फिर्ता गर्ने कोसिस पनि गरेन, अनि उनीहरूले लोन तिरेन पनि, र अहिलेसम्म पनि लोन तिरेको छैन। र एसबिएसमा लोन नतिर्नेहरू चाहिँ अति नै ठुला बाडाहरू छन्, 5 करोड, 10 करोड, 20 करोड लोन लिनेहरू, तर लोन तिर्नेहरू चाहिँ 5 लाख, 10 लाख लिनेहरूले तिरेका छन्। र 3 वर्षमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यी धनाढ्य सय लोन चलिनेहरूकोबाट वसुली गर्ने अथवा रिकभर गर्ने कोसिस गर्यो, नोटिस पनि पठायो, समाचारपत्रतिर छाप्यो पनि, एफआइआर पनि गर्यो, रिकभरी अफिसर पनि स्ट्रिक्टभन्दा स्ट्रिक्ट मान्छेलाई त्यहाँ नियुक्ति दियो, ताकि 25 वर्षसम्म जनताले को पैसा जनताको कामको लागि प्रयोग गर्नुपर्ने जो इन्डिभिजुअलहरूले लगेको छ अनि त्यसको मिसयुज गरेको छ तिरोस् भनेर सरकारले कोसिस गर्यो। तर कानुन नभएकोले गर्दा, सख्त कानुन नभएकोले गर्दा जनताको ती पैसा चलाउनेहरूकोबाट पैसा रिकभर हुन सकेन, कानुनै छैन, कानुन छैन पछि सरकारले पनि काम गर्न सकेन। त्यस कारणले गर्दा यो कसैको शब्दमा भन्नु हो भने ड्र्याकोनियन, अनि डिक्सनेरीको शब्दमा भन्नु हो भने अति स्ट्रिक्ट, टफ अथवा अति कठोर अथवा अति कडा
अथवा अति सख्त कानून बनाउन हामीलाई कर पर्यो र यस कारणले गर्दा यो कानून बनाएको कि 1 करोडदेखि सुरु भएर 10 करोड 50 करोडसम्म लोन लानेहरूले जो आजसम्म एक कन्सी पनि तिरेको छैन इन्ट्रेस्टको कुरा छोडिदिनुहोस् प्रिन्सिपल एमाउन्ट अलिक तिरेको छैन जोहरू चाहिँ 3 लाख 25 वर्ष एसडिएफ सरकार चलाउँदाको साक्खै व्यक्तिहरू थिए कति परिवारभित्रकाहरू थिए कति किचन क्याबिनेटहरू जस्ता थिए उनीहरूकोबाट पनि यो जनताको पैसा चाहिँ फर्किनु पर्छ भन्न खातिर यो कडा भन्दा कडा कानून बनाइएको हो र यसलाई सोसल मिडियामा अथवा सदनमा कसैले ड्रेकोनियन भनेर सम्बोधन गर्छ भने जनताको खातिर जनहितमा यो शब्दलाई पनि हामी स्वीकार गर्छौँ किनभने यसको नेपाली शब्दकोशको शब्दकोशको मिनिङ अनि क्याम्ब्रिज र अक्सफोर्ड डिक्सनरीको मिनिङ अनुसार टक्कै हाम्रो काममा चाहिँ मिल्छ नेचर काममा चाहिँ यसको अर्थ मिल्छ यस कारणले गर्दा यो सख्तभन्दा सख्त कानुन हामी लागू गर्न चाहन्छौँ र यसको अर्को पनि पाटा छ अर्को पनि एउटा यसको दृष्टिकोण छ 25 वर्षको सरकारमा त गल्ती भयो भयो त्यसको खामियाजा अहिले वर्तमान सरकारले र वर्तमान जनताले पनि खपिरहनु परेको छ भने सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यू चाहनुहुन्छ कि एसकेएम सरकारमा पनि त्यो पहिलाकै मेन्टेलिटी भएको कारणले गर्दा यही प्रकारले पहिलाको 25 वर्ष जस्तै नै एसकेएम सरकारमा पनि यो ब्याङ्कको पैसाको मिसयुज नहोस् यहाँबाट लोन लानेहरूले 25 वर्षकोले त फर्काउनु परेन भने हामीले किन फर्काउनु र भनेर नयाँ यस्तो नकारात्मक सोच सृजना नहोस् भन्ने चाहनुहुन्छ मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यू यस कारणले गर्दा यो कडाभन्दा कडा कानुन केवल 25 वर्षमा काम बिगार्नेहरूको लागि मात्र होइन यदि आज कसैले बिगार्नु चाहन्छ भने उनीहरूको लागि पनि यो कानुन ल्याइएको हो यो 25 वर्षसम्म लोन लानेको लागि मात्र लागू हुँदैन यो आज कसैले लानु चाहन्छ भने उसलाई पनि लागू हुन्छ र जबसम्म सिक्किम रहन्छ संसार रहन्छ तबसम्म यो कानुनले काम गर्नेछ यसर्थ यो द सिक्किम पब्लिक डिमान्ड रिकभरी एक्ट एमेन्डमेन्ट एक्ट 2022 पूर्ण रूपले सिक्किमे जनता सिक्किमको ट्याक्स पेयरहरूको पक्षमा छ यस कारणले गर्दा यो कानुनको हामी पूर्ण रूपले समर्थन जनाउँछौँ पूर्ण रूपले यो कानुनको हामी कानुन लागू गरिदिनु भएको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छौँ अनि विधानसभामा जुन जुन विधायकहरूले यो बिलमाथि सकारात्मक सोच राख्दै भोट दिएर अथवा समर्थन दिएर विधानसभामा हिजो पारित गर्नुभयो उहाँ सबै विधायकहरूलाई सम्पूर्ण सिक्किमे ट्याक्स पेयर जनताको तर्फबाट हामी धेरै धन्यवाद पनि दिन चाहन्छौँ र प्रश्न आएको छ कि सिक्किमभित्रको त ठिकै छ बाहिर सिक्किम बाहिरदेखि राखेको मर्गेज गरेर राखेको प्रपर्टीहरूको चाहिँ के गर्छ भनेर राखेको छ तपाईँहरूलाई यदि तपाईँहरूले एसबिएसबाट आरटिआई गरेर अथवा गुड फेथमा एसबिएसको एडमिनिस्ट्रेसनसँग बातचित गर्न सक्नुहुन्छ हाम्रोमा आएको जानकारी अनुसार अहिले हामीले एसबिएसलाई यति धेरै सशक्त र ट्र्याकमा ल्याउने कोसिस गरेका छौँ राज्य बाहिरको प्रपर्टी जो हाम्रो सरकार आउनुभन्दा अगाडि लोन लिनको निम्ति बन्दकी अथवा मर्गेज गरेको थियो स्टेट बाहिरको प्रपर्टी हामीले मर्गेज गरेको होइन हामी सरकार आउनुभन्दा अगाडि मर्गेज गरेर लोन लिएको थियो आज हाम्रो सरकार आएर सिभिल कोडको अनि विभिन्न अन्य देशको राष्ट्रिय कानुनको भर परेर किनभने सिक्किमदेखि बाहिर हामीले राष्ट्रिय कानुन लागू गर्नुपर्छ राष्ट्रिय कानुनको देशको कानुनको प्रयोग गरेर हामीले सिलिगुडीको एउटा प्रपर्टीलाई पनि एट्याच गरिसकेका छौँ सिलिगुडीको म नाम भन्न सक्दिनँ सिलिगुडीको एउटा प्रपर्टीलाई पनि कानुन एट्याच गरिसकिएको छ अनि चाँडै आशा गर्छौँ त्यसको अक्सन हुनेछ यो भयो अनि भविष्यमा पनि सिक्किम सरकारले राज्यदेखि बाहिर प्रपर्टीहरू जो मर्गेज गरिएको छ 25 वर्षको सरकारमा तिनीहरू पनि एट्याच गर्ने प्रक्रिया जारी नै राख्नेछ भने एउटा कुरा आएको छ कि अपिलेट अथोरिटी नै छैन डिसीकोमा पुगेपछि डिसीले नै निर्णय गर्छन् र भयङ्कर आतङ्कवादी कसाबहरूको त हाइकोर्टदेखि सुप्रिम कोर्टसम्ममा अपिल भयो भने किन यहाँको लोन लानेहरूले चाहिँ गर्दैन भन्नुभएको छ र हेर्नुहोस् सिम्पल कुरा छ कसैले हत्या गर्यो
कसैले आतंक मचायो भने त्यो कोर्टमा प्रुफ गर्नुपर्छ, किनभने त्यो मचाउँदै गरेको प्रुफ हुँदैन, एभिडेन्सले त्यसलाई प्रुफ गर्नुपर्छ। तर लोन लिनेहरूले चाहिँ लोन लगेको अगाडिबाट एभिडेन्स दिइसकेको हुन्छ, मर्टगेज गरेर, एग्रिमेन्ट गरेर, त्यस कारणले गर्दा त्यसलाई ट्रायल गरेर फेरि उसले चाहिँ लोन लगेको भनेर प्रुफ गरिनु जरुरी छैन नि। लोन लानुभन्दा अगाडि उसले एप्लाई गर्छ, एप्लाई गरेपछि लोन सेङ्सन हुन्छ, एग्रिमेन्टमा ब्याङ्कले पनि सही गर्छ, लोन लानेले पनि सही गर्छ, अनि उसको प्रपर्टी मर्टगेज गर्छ भनेपछि इट इज अलरेडी प्रुभन कि उसले चाहिँ लोन लग्यो भनेर। अब के ट्रायल गर्नु र उसले लोन लगेको छ कि छैन भनेर ट्रायल गर्नै जरुरी छैन नि। त्यस कारणले गर्दा यहाँ ट्रायलको जरुरी छैन। अब उसले लोन तिरेको छैन भने पनि प्रुफ छ, किनभने उसले लोन लगेको रिसिप्ट तिरेको रिसिप्ट नै हुँदैन, अनि लोन चाहिँ उसले तिरेको छ भने त यो कानुनमाथि लागू नै हुँदैन। त्यस कारणले गर्दा यहाँ ट्रायल हुने अब कारण नै छैन, सेक्सन नै छैन, त्यो एउटा मौकै छैन भन्नु गलत हो, गलत हो, किनभने उसले लोन लगेको कुरा ट्रायल कोर्टमा प्रुफ गर्नु छैन, अलि प्रुफ भइसकेको हो। अनि उसले तिरेको छ कि छैन त्यो पनि प्रुफ गर्नु जरुरी छैन, तिरेको भने उसकोमा तिरेको अलरेडी कागज भइहाल्छ, छैन पछि उसले तिर्नुपर्छ र यसमा डिडिसी चाहिँ कम्पोनेन्ट अथोरिटी हो। र आज पब्लिकको पैसा जसले लोनको रूपमा लान्छ अनि तिर्दैन, त्यसलाई राज्यको राज्य कोषमा फर्काइल्याउनुको लागि लामो फर्मुला किन चलाउनु, किन चलाउनु, आखिर त्यो त पब्लिकको पैसा हो नि। यस कारणले गर्दा यो कानुनलाई सख्तभन्दा सख्त बनाइएको छ। हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई यो कानुनको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्किम ब्याङ्कको ऋण लिने विषयमा एसकेएम प्रवक्ताहरूले जुन किसिमको धारणा व्यक्त गरे त्यो अत्यन्त निन्दनीय र जनसंवेदनशील छैन भनेर हाम्रो एसडिएफ पार्टीले यहाँबाट ठोक्वा गर्न चाहन्छ। कोभिड जस्तो एउटा महामारीले हजारौँ व्यवसायी कर्मीहरूको व्यवसाय चौपट भएको कुरा सबैलाई विदित छ। सरकारले ती व्यवसायहरूलाई भर्थेक गर्ने र उनीहरूलाई राहत दिने कुनै नीति अहिलेसम्म निर्धारण गर्न सकेको छैन र प्रत्येक व्यवसायीहरूको व्यवसाय धराशयी भएर आज उनीहरू चुर्लुम्म ऋणमा डुबेका छन्। र यस्तो अवस्थामा तानाशाहीपूर्ण तरिकाले हिटलरवादी सोचलाई अघि सारेर ऋण असुल गर्ने जुन खालको फरमान जारी गर्यो, यो प्रजातान्त्रिक कदम होइन, यो अधिनायकवादी कदम हो। प्रजातन्त्रमा यस्तो नियम चल्दैन। डिसीलाई मात्रै फाइनल अथोरिटी राख्नु भनेको त्योभन्दा अगाडि उता गएर आफ्नो गुनासो, आफ्नो समस्या, आफ्नो दलिल पेश गर्ने कुनै माध्यम नदिने जुन खालको एउटा अप्रजातान्त्रिक कदम यो सरकारले चालेको छ, त्यसको हामी घोर आपत्ति जनाउँदछौँ। कुनै पनि ऋण उपभोक्ताले लिइसकेपछि ऋण तिर्नु उसको दायित्व हो, ऋण तिर्नै पर्छ, किनभने सिक्किमको धनराशि हो, सिक्किमेली जनताको धनराशि हो र त्यो धनराशि सिक्किमी जनताको अधिकार छ र ऋण लिने मान्छेहरूले त्यो ऋण पक्का तिर्नुपर्छ, विधिपूर्वक तिर्नुपर्छ, नियमपूर्वक तिर्नुपर्छ। तर उनीहरूले भोगेका कठिनाइहरू, उनीहरूले तिर्न नसकेका व्यवधानहरू सुन्ने एउटा निकाय हुनुपर्छ। सरकारले त सुन्ने कोसिस गरेन, सरकारले त अधिनायकवादी तरिकाले प्रतिशोधपूर्ण भावनाले यस्तो लाग्यो उनीहरूको प्रेस वक्तव्यबाट, जुन लोनहरू छ त्यो लोन लिनेहरू जति जम्मै प्रतिपक्ष हुन् र ती प्रतिपक्षलाई लोनको बहाना बनाएर ठिनुर्याउन सके, उनीहरूलाई कब्ज्याउन सके, हाम्रो राजनीतिमा ढलिमली हुन्छ भन्ने खालको आशयपूर्ण बयान एसकेएमबाट आउनु भनेको प्रजातन्त्रको लागि दुर्भाग्यको दिन हो। र यस्तो खालको बयानहरूले सिक्किमको प्रजातन्त्रलाई फस्टाउने फुलाउने होइन, यसले अधिनायकवादी चरणतिर धकेलेर सिक्किमेली जनताको जनअधिकारहरूलाई खोस्ने काम गर्दछ। त्यसले गर्दा यो सुनवाई हुने
प्रक्रिया तुरंत बहाल हुनु पर्छ र प्रत्येक व्यक्तिहरूले आफूले तिर्न नसकेका कुराहरूलाई किन तिर्न सकिएन भन्ने एउटा कुरा राख्ने ठाउँ र कहिले तिर्ने कसरी तिर्ने कस्तो रूपमा तिर्ने भन्ने सुनवाई गर्ने ठाउँ पक्का हुनुपर्छ र यसको सुनवाईको विधि विधान तयार हुनुपर्छ र यसरी अधिनायकवादी शैलीले फरमान जारी गरेको कुरामा हाम्रो घोर आपत्ति छ।